all, welcome back. You are watching Himalaya Television. The show is Music Cafe. In Music Cafe, ma tapailai sath dirahekko chu ma Nikita le. Karyakram aila bhane hami agi barchau hamro next segment tarfa nai. Artist of the week, jasma hami Nepali music fraternity bata various artists sang kurakani garne garchau. Not just singers, but then lyricists, songwriters, tesai gari choreographer, ani ko ko hununcha director, music ma ko hununcha, composition kasko. Everyone is equally important euta geet lai ramro banaunuko lagi ani hami सबैजनालाई त्यतिकै प्राथमिकता दिने गर्छौँ. यसपालि पनि मसँग एउटा गायक हुनुहुन्छ. उहाँको गीत नमुना बनाइदिएले एकचोटि काठमाडौँमा तहल्कै मचाएको थियो. तर काठमाडौँमा मात्र सीमित नरहौँ, देशभरि नै तहल्का मचाए, देशमा पनि सीमित नरहौँ, विदेशमा समेत एकदमै सबैले रुचाउनु भएको गीत रहेको छ नमुना बनाइदिएउ. अनि मिङ्मा दाईको हुन्छ नि त्यो उहाँको स्ट्रगल कस्तो थियो, उहाँको जर्नी कस्तो थियो, कसरी नेपाली म्युजिक फ्रेटर्निटीमा उहाँले आफूलाई इस्टाब्लिस गर्न सक्नुभयो, उहाँका धेरै गीतहरूले हुन्छ नि दर्शक अनि श्रोताहरूको मन पनि जित्न सफल भएको छ. सो उहाँको यात्रा कस्तो थियो, आज वी आर गोना टक टु मिङ्मा शेर्पा अन आवर सेगमेन्ट आर्टिस्ट अफ द विक. नमुना बनाई दियो पागल प्रेमी को. अब अहिलेको सिचुएसन त्यही छ. अब कहाँ एल्बम गर्ने, एल्बम गरेकोहरू सबै बिचारा सबैजना अब खालि पैसा खर्च भयो मेरो यता भनेर सबै चिन्तामा छन्. म मूर्ख, म त्यो काम गर्न चाहन्न. म सिङ्गल ट्र्याक सङ चाहिँ रेडी गरेर फर्स्टमा सुन्ने एउटै गीत हो, एकैचोटि एल्बम कसैले सुन्दैनन् त्यो भएर पनि हो. र अर्को कुरा म भ्याउँदा पनि भ्याउँदैन, किनभने अरूहरू चाहिँ अब गीत सङ्गीत लाई बनाएर एकैचोटि उनीहरू चाहिँ अब हिट हुनेतिर लाग्छन् भने अहिलेको समय त्यही छैन. राम्रो गीत भए पनि हिट हुनलाई गाह्रो छ. त्यसले गर्दाखेरि म चाहिँ हाम्रो चाहिँ कन्सर्टमा जाने बेलामा नसुनेका गीतहरू पनि हाम्रो चाहिँ एकचोटि मात्रै पनि हामीले प्रस्तुत गऱ्यो भने त्यो नै फिट हुन्छ क्या, हिट नभए पनि त्यो सङ फिट हुन्छ. त्यसले गर्दा म चाहिँ त्यसरी त्यसरी सोच्नेमा पर्छु कलाकारमा. होइन, चेन्ज त चेन्जै छ. अब गाउने स्टाइल, मेलोडीहरूदेखि लिएर कम्पोज गर्नेदेखि लिएर गाउने तरिकादेखि लिएर सबै कुरा चेन्ज छ. होइन, त्यो समयअनुसार अब चेन्ज भइहाल्छ. अलिकति अब वेस्टर्नाइज, वेस्टर्न इन्फ्लुएन्स पनि बढी छ, हुन त इन्स्टेन्ट पनि छँदैछ, आफ्नो ठाउँमा छँदैछ. होइन, त्यो गीतको परिकारहरू विभिन्न किसिमको हुन्छन्. अब पहिला चिनेको त अब पप भनेर हो, खासमा अब पप मात्रै होइन, अब विभिन्न किसिमको विभिन्न अब भनौँ न लोकगीत, आधुनिक गीतहरू, अब क्लासिकल भजनसम्म पनि म गाउन सक्छु. होइन, अम्माको बहिनी बाबुको सानी मेरी सानी मा जा मजामा जानी रुमाल खस्यो पानीमा. अम्माको बहिनी बाबुको सानी मेरी सानी मा फ्युचर प्लानिङ त अब गीत सङ्गीत पस्किने नयाँ शैलीको, नयाँ शैली भन्दाखेरि पनि म अलिकति लोक शैलीबाट म आउन खोजिरहेको छु. अलिकति पप शैली पनि छँदैछ. गीतको भेरिएसन छुट्टै छुट्टै छ, किनभने गीत सुन्ने श्रोताहरू छुट्टै छुट्टै किसिमको पनि हुन्छ. त्यसले गर्दा त्यो अनुसारले म पस्किँदैछु गीतहरू सङ्गीतलाई. र अर्को कुरा चाहिँ सम्भवतः भयो भने म केही वर्षको लागि क्यानाडा बस्छु होला. होइन होइन, म त लिटरली म त एकदमै आफूलाई अब एउटा स्वाभिमानी व्यक्ति म. होइन, कतिजना अब अलिक समय अनुसारले त खासमा त हामी अब विदेश पलायन हुनुपर्ने बाध्यतै छ, जसो तसो पुगे हुन्थ्यो भन्ने सबैलाई लाग्छ. र त्यो ठिक पनि हो एक हिसाबले, किनभने अब राज्यदेखि लिएर राज्यपक्षदेखि लिएर यताउता आफ्नो सेक्युरिटी सेफ्टी फ्युचरहरू केही पनि यहाँ खासै छैनन्. हुन त गीत सङ्गीतमा लाएर पैसा कमाउँछु भन्ने त्यो मेन्टालिटी चाहिँ होइन, तर पनि एउटा हुन्छ नि भविष्यलाई सुनिश्चितको हिसाबले चाहिँ मान्छेहरू अब कलाकारहरू जो पनि नेपालीहरू बाहिर जाने गर्छन्. म चाहिँ अब राम्रै मेरो बुढी मेरो मिसेस उताको पिआर हो, बाबु क्यानाडियन हो. त्यसले गर्दाखेरि म पनि केही समय चाहिँ मेरो फ्यामिलीको लागि भए पनि म चाहिँ जाँदैछु. अब विदेशको भन्ने बित्तिकै अब हामीले इन्टरनेसनल आर्टिस्टसँग जोइन गरेर त्यस्तो खासै गर्ने अवसर त पाएको छैन. होइन, उहाँहरूले हामीसँग गर्ने अवसर पाउनु भएको छैन. बेग्लै कुरा हो, तर जस्तै सात समुद्र पारे हामी विदेश भन्छौँ जुन कुरा, होइन, हुन त नजिक पनि छ. त्यहाँ जाने बेलामा चाहिँ छुट्टै किसिमको अब प्लेन चढेर देश छोडेर जानुपर्ने, अनि सबैजना अब कमाइ धमाइ गरेर आफ्नो एउटा क्षमतामा पैसा खर्च गरेर एकदम भरपूर उहाँहरूले चाहिँ साँच्चै नै भित्रबाट चाहिँ हुन्छ नि हरेक तर्फबाट माया गर्ने कलाकारलाई, त्यो छुट्टै छ. अनि यता चाहिँ अब त्यस्तै हो, अब राम्रो माया गर्नुहुन्छ, तर यहाँको दाजु उता विदेशीहरू विदेशमा बस्ने नेपालीहरूले चाहिँ
छुट्टै किसिमले मार्नु हुन्छ छम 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 तिमीले बाउजु बजाउँदा गाजलु आँखाले जाने मस्केर हेर्दा छम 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 तिमीले बाउजु बजाउँदा गाजलु आँखाले जाने मस्केर हेर्दा भुतुकै भए बाउजु बजाउँदा गाजल आँखाले जाने मस्केर हेर्दा भुतुकै भए साङ्गीतिक क्षेत्रमा मिडियामा फेरि पनि मैले चाहिँ हुन त धेरै मसँग गीत सङ्गीतहरू छन् पहिला चाहिँ मलाई तपाईँले अब भनौँ न पहिला चाहिँ हामीले साँच्चै मौका पाएँ गीत सङ्गीतहरू बनाएँ तर साँच्चै मौका पाएन जति गीत सङ्गीतहरू निकाले सबै राम्रो भयो तर अहिले चाहिँ निकाल्ने मौका पाइरहेको छैन एकदम राम्रो तरिकाले भन्दाखेरि साँच्चै मात्र मौका पाइरहेको छ अब कुन गीतलाई कसरी गर्ने भन्ने त्यसमा अलिकति दुविधामा छु मलाई जहाँसम्म लाग्छ दुईवटा किसिमको चाहिँ मेरो गीत आउनु सक्छ एउटा चाहिँ सफ्ट रोमान्टिक लभ सङ जिन्दगीसँग सम्बन्धित एउटा त्यो आउनसक्छ मलाई जहाँसम्म लाग्छ पहिला पनि मैले गाएर सुनाइसकेँ होला त्यो गीत गाना अर्को चाहिँ लोकगीत छ डुएट हो यो दुइटै गीत चाहिँ डुएट गाना हो केटामा केटाले अनि केटीले दुइटैले गाउँछ पहिलो गीत सुनाउन चाहन्छु मलाई जिन्दगी तबदेखि प्यारो भयो जब तिमी जीवनमा आयो मलाई जिन्दगी तबदेखि प्यारो भयो जब खुसी यो मनमा छायो मलाई जिन्दगी अर्को लोकगीतमा खासै त राम्री होइन है तिमी न खासै राम्री म खासै त राम्री होइन है तिमी न खासै राम्रेमा न खासै राम्रेमा Okay, with that done, it's time we take a teeny weeny short commercial break right here at Music Cafe. But then I promise I'm going to be back with you. So, kathai mein na jaano, stay tuned to Himalaya Television and keep watching Music Cafe.